फलाम सिंह बालकै उमेरको हुँदै आफ्नो जन्मदिने आमा गुमाउनुको कारण उनी सानी आमाको शीर्ष शर्मा हुर्कन थाले। समय बित्दै गयो अनि फलाम सिंह पनि 8 वर्षको भए। अनि एक दिन महमाईपारी गोठमा बसेको आफ्नो पितालाई सातु सामान पुर्याउनु भनी फलाम सिंहको सानो आमाले फलाम सिंहले थाहा नपाई सातु सामानभित्र मासु पनि राखिदिएको थिए। सातु सामानको डोको बोकेर महमाई अथवा कन्काई तर्न लागेको फलाम सिंहको शरीरमा एक अप्रिय घटना घट्यो। तिनी एक्कासी थर थर काम्न थाले, शरीरभरि फोका फोका उठ्यो, प्रशस्त ज्वरो खनियो। यसरी अचानक बाटैको बिमार लिएर उनी आफ्नो पिता भएकोमा पुगे। बाबुले छोरालाई त्यो अवस्थामा आएको देखि के हुँदैछ भनी सोधे, तर तिनको त वाक्य पनि बन्द भएको रहेछ। अनेक फकाउँदा पनि नबोल्ने, खालि ठुल्ठुला आँसुको थोपा मात्र झार्ने आफ्नो छोराको त्यो अवस्था देखेर पिताले घरमै लगे। कहाँबाट के बितोल पर्दा यस्तो बिमार उठ्यो भन्ने कुराको रहस्य नजानेका माता पिता धामी झाँक्री फेदाङमा बिजुवाको शरण परे। फेदाङमा बिजुवाको काम जारी नै थियो, 3-4 दिन पनि बिरामी निको भएन। यस्तैमा बिरामी बालक 81 उठेर जङ्गलतर्फ दौडिए। त्यसपछि फलाम सिंहलाई के भयो त? फलाम सिंह आखिर जङ्गलतर्फ किन दौडे त? यो सब जान्नका लागि आउँदो भिडियो हेर्नु नभुल्दिनुहोला।